दाइले त फास्ट एन्ड फ्युरियस हेरेर आएको छ भनेर कार उडाइन्छ जस्तो कुरा गरेर छ है। चिल पारेर चलाइरहेको छ त अनि धेरै दुईमा आइपुग्यो एक स्टेप बिस्तारै पो भाइ चाहिँ पर्फेक्ट ल। Warriors around, don't get caught in the mosh pit. Fuel to the fire, ain't nobody can stop it. Trouble in my city, but you know I'm across it. Got a 40 on my hip and I'm liable to spark it. हेलो गाइज, वेलकम टु माई न्यू भ्लग है। आज चाहिँ छ नि म धेरै पछि भिडियो चाहिँ बनाउन लागिरहेको छु होइन। अब भ्लग चाहिँ त्यही हो, पहिला चाहिँ अब रेगुलर बनाइरहेको थिएँ, अहिले चाहिँ अलिक टाइम पनि मिलिरहेको थिएन, त्यसले गर्दा चाहिँ भिडियो त्यति आउन सकेन होइन। अब चाहिँ सकेसम्म रेगुलर भिडियो बनाउने कोसिस गर्छु। अब आज चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि गाडी सिक्न जान लागिरहेको छ होइन। गाडी सिक्नुपर्ने भएको छ मेरो लागि चाहिँ, अनि मसँग चाहिँ दाइ पनि सिक्ने अनि भाइ पनि सिक्ने होइन। अनि रोशन चाहिँ फेरि बाइक पनि सिक्ने भनिरहेको छ, त्यसले गर्दा चाहिँ आज हामी चाहिँ अब गाडी सिक्न जाँदैछौँ होइन। अब के कस्तो हुन्छ तपाईँ पनि हेर्नुहोस् होइन। गाडी सिक्न के गर्नुपर्छ, कसरी सिक्ने, कति लाग्छ सबै चाहिँ म तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु होइन। त्यो गाइज अहिले चाहिँ हामी रेडी भएर घरबाट चाहिँ निस्किन लाग्यो। त्यही हो, बाहिरको मौसम चाहिँ आज दामी छ है, घाम पनि लागेको छ, त्यति चिसो पनि छैन, एकदम दामी लागेको छ। त्यही हो, म चाहिँ रेडी भइसकेँ। अब दाइहरू पनि आउँदैछन् अनि जाउँला है। दाइ र म चाहिँ होइन बाइकमा जाँदैछौँ होइन, कार सिक्नुको लागि। भाइहरू चाहिँ हिँडेर आउँछ अब त्यसपछि भनी गरेर भेट्नु है त। फाइनली गाइज अहिले चाहिँ हामी ट्र्याक्टर है कार सिक्नुको लागि आइपुग्यो होइन। भाइ पनि छन् होइन, दाइ चाहिँ भित्र पेमेन्ट गरिरहेको छ, त्यहाँ देख्नुहुन्छ। हाम्रो कारहरू चाहिँ यहाँ छ होइन, यस्तो छ। त्यही हो, अहिले चाहिँ हाम्रो यसबाट होइन कि हाम्रो उहाँ पछाडि चाहिँ हाम्रो सिक्ने कार चाहिँ उहाँ त्यो कारबाट सिकिन्छ। बिस्तारै यत्तिको लेभलमा नि आइन्छ होइन। त्यही हो, अहिले चाहिँ हामी अलिकति बेसिक नलेज थाहा भयो हामीलाई चाहिँ। हाम्रो त्यही 15 दिनको जति चाहिँ लिन लागेको छ, त्यसपछि चाहिँ अलिकति पर्फेक्ट भयो भने अब 15 दिन हुन्छ नभयो भने अलिक थपाउनुलाई के गर्नुपर्छ सबै उहाँले चाहिँ सिक्दै हुनुहुन्छ, उहाँ पनि सिकाएर पनि हुनुहुन्छ होइन। यस्तै अब हाम्रो पनि पालो छ। अब हाम्रो चाहिँ 3जनाको 1.5 घन्टा छ। अब 3जना एउटै कारमा बसेर टक्क सिकाउँदै एउटाले चलाउँदा अर्कोले सिकाउने गर्नु छ होइन। त्यो गाइज हेर्दै गर्नु होला। यस्तै हाम्रो कार चाहिँ यो छ है, यो कारमा चाहिँ हामीले सिक्न लाग्छौँ। त्यही हो, हामीसँग सिक्नु। दाइ तँलाई कस्तो लागिरहेछ? दाइले त फास्ट एन्ड फ्युरियस हेरेर आएको छ भनेर कार उडाइन्छ जस्तो कुरा गरिरहेछ है। हाम्रो दाइ चाहिँ ट्याक्कै यहाँ बस्नु लाग्छ है, फर्स्टमा अगाडि ड्राइभिङ सिटमा, सर्ट भाइ पनि टक्क है पछाडि सिटमा। भाइ र म चाहिँ सँगै बस्नुपर्छ। त्यही हो, सलक सी भन्छ है। एक्सिलेटर भयो, ब्रेक, सिक्लर। सिको काम चाहिँ के हो भने तपाईँको रोक्नेलाई पनि चाहियो है, अनि गियर हान्नेलाई पनि चाहिन्छ है। अब तपाईँले गाडी उठाउनु छ भने एकदम बिस्तारै छोड्नुपर्छ। यो थोरै एक्सिलेटर थोरै लिने अनि क्लच छोड्दै आउनुपर्ने हुन्छ है। एकैतालमा भत्तै छोड्नु हुँदैन। यो गियरको है, यो लाइनलाई चाहिँ न्युट्रल भन्छ है तपाईँको। बिच लाइन न्युट्रल हुन्छ नि, तपाईँको न्युट्रलमा हिँड्दैन है गाडी। बाइकको न्युट्रल जस्तै हो सेम। अब तपाईँले 1 हान्नु छ भने पहिला यता लाने भने चाहिँ अगाडि है 1 भयो। अब रिभर्समा ल्याउनु छ भने पहिला एक स्टेप न्युट्रल ल्याउने अनि मात्र यता छेउमा तान्ने, अनि पछाडि ब्याक हुन्छ है। ब्याक अहिले चाहिने भनेको तपाईँको यही दुईवटा हो अहिले फर्स्टमा। अब तपाईँको 1 देखि 2 हान्नु त सिधै तान्ने छ। 2 देखि 3 ल्याउनु बिचमा ल, यता बिचमा लाने अनि अगाडि अनि 4 ल्याउनु सिधै। यो माथि गऱ्यो भने लेफ्टको हुन्छ साइड लाइट, तल गऱ्यो भने राइट हुन्छ है। राइटको हुन्छ तल, माथि लेफ्ट हुन्छ है। यो ह्यान्ड ब्रेक, तपाईँको ह्यान्ड ब्रेक लगाइसकेपछि पछाडिको ब्रेक लगाइरहेको हुन्छ, अगाडिको होइन पछाडिको। अनि तल झार्ने खुल्ला भयो है, त्यतिकै मात्रै यो झारेर मात्रै गाडी हिँडाउने भयो। अब न्युट्रलमा छ, न्युट्रलमा त्यत्तिकै स्टार्ट हान्दा नि भयो, त्यत्तिकै हान्दा नि भयो है। अब तपाईँले 1 हान्नु छ भने क्लच फुल अनि मात्र 1 हान्ने, थोरै एक्सिलेटर लिने, थोरै छुने मात्रै, धेरै यसरी लिने पनि होइन, छुने मात्रै अनि क्लच छोड्दै आउनु बिस्तारै। यत्तिकै हिँडाउनु बिस्तारै।
गाडी हालेमा चाहिँ तपाईँको हिँडिसकेपछि क्लचमा नि ब्रेक पनि छोडिदिँदा नि हिँड्छ है यसरी हुन्छ हाफ यतिको हिँड्छ क्या तर क्लच नछोड्ने त्यतिकै राखिराख्ने क्या त्यो क्लच चाहिँ थिच्न चाहिँ थिचे छैन ठिकै छैन ठिक छ खुट्टा मात्रै राखेको अब जामतिर हाफ क्लचमा खेलाउनु पर्छ नि त त्यही भएर अब रोक्नु छ भने पहिला फुल क्लच अनि ब्रेक उठाउनु छ भने ब्रेक छोड्ने सरेको एक्सिलेटर दिने क्लच छोड्दै हुँदैछ बिस्तारै एक्सिलेटर चाहिँ यति मात्र छुने मात्रै हिँडिसकेपछि त यता ब्रेकतिर राख्दा पनि भयो कन्ट्रोल नभयो भने जान्छ अनि हाम्रो स्टियरिङ चाहिँ कति कट्छ स्टिङ त यो 4 राउन्ड हुन्छ 2 राउन्ड यो फुल भयो नि अब यसरी यो 2 राउन्ड हुन्छ खास चाहिँ यो चाहिँ हुन्छ सिधा क्लच ब्रेक फेरि उठाउनु पाने सरेको एक्सिलेटर दिने क्लच छोड्दै हाल्नु बिस्तारै यो फुल भयो नि यो सिधा भयो होइन तपाईँको फुल ल्याउनु छ भने यसले पनि सिधै देखिन्छ नि देख्नु त तर अझै 1 राउन्ड कटिसकेको हुन्छ यो चाहिँ ट्याक्कै यहाँ 2 चोटि आइपुग्नु पऱ्यो कि यो भाग चाहिँ यसले 1 भयो अर्को यसले 2 हुन्छ ट्याक्कै बराबर हो 90 डिग्री बराबर हो यो अब फेरि उठाउनु छ भने सरेको एक्सिलेटर दिने क्लच छोड्दै रोक्नु छ भने क्लच ब्रेक उठाउनु छ भने सरेको एक्सिलेटर दिने क्लच छोड्दै हाल्नु बिस्तारै भत्तै पनि छोड्नु हुँदैन है रोक्ने बेला नि क्लच फुल लिनुपर्छ नत्र अफ हुन्छ गाडी हावा नि गियर उल्टा ठेल्ने 1 भयो 1 स्टेयर न्युट्रल भयो रिभर्सको लागि यता ल्याउनु पछाडि गाइस त्यही हो अब चाहिँ हाम्रो दाइले अलिकति बेसिक नलेज त थाहा पाइसक्यो होइन अब हाम्रो फास्ट एन्ड फ्युरियस अब बस्न त नहुने सायद पछाडि त्यही पनि डर त लागिरहेछ त्यही पनि अब बस्थ्यौँ दाइ अब हामीभन्दा अलिकति सिनियर हुनुहुन्छ सिनियर मान्छेले अब हेरौँ दाजु पहिला ह्यान्ड ब्रेक तान्ने न्युट्रलमा स्टार्ट हान्नु हुन्छ एक्सिलेटर नलिने है 1 हान्नु र गियर हान्नु अब क्लच फुल लिएर क्लच फुल लिने क्लच कुन हो तपाईँको मान्छे कतिको दब्छ भनेर एक्सिलेटर हेरेको यतिमै दब्दो रहेछ क्लच फुल लिनु 1 हान्नु अलि गएन। यसो ठेलेर हान्ने है ह्यान्ड ब्रेक झार्नु ल ह्यान्ड ब्रेक थिचेर तल गुड उठाउनु ल धेरै होइन हल्का। क्लच छोड्दै आउनु क्लच छोड्दै आउने अगाडि हेर्नु अब क्लच नछोड्नु है धेरै एक्सिलेटर धेरै भयो। एक्सिलेटर नलिनु ब्रेकतिर राख्नु खुट्टा अब फेरि किन थिच्नु भएको क्लच नथिच्नु न ब्रेकमा खुट्टा राख्नु ब्रेकमा ह्यान्डल काट्दै बिस्तारै गुरु लस्सी फेरि उता गएर ब्रेक हान्नु एकचोटि ह्यान्डल सिधा काट्दै आउनु यहाँ रोकेर देखा एकचोटि अलिअलि रोक्नु त अलि सुस्तरी झड्का नआउने गरेर गुड राइट काट्दै ब्रेकमा खुट्टा राख्नु ब्रेकमा यता आउनुहोस् न राइट गुरुले त निकालिदियो त गुड
गाइज हाम्रो चाहिँ राइडर चेन्ज भइरहेको छ दाइको चाहिँ यो दामी बबाल चलाइदिरहेको छ होइन गेम खेल्ने भएर होला पब्जीको ड्राइभर भएर होला सायद यस्तो दामी रहेछ त्यो अब भाइ कस्तो लागिरहेछ डर भर कस्तो छ अहिलेसम्म सिकेको ज्ञान अब सुरु गर्ने चाहिँ पहिला तिम्रो सिट बेल्ट लाउने खाटी गियरहरू गेयर थाहा भइसक्यो भरे गियरहरू थाहा भइसक्यो यो त एकमै छ होइन अनि मैले न्युट्रल लिएर आएको एउटा ल्याइदियो वान कता हान्नुपर्छ थाहा छ वान यताबाट यता दिवस हाम्रो एकचोटि धेरै दुईमा आइपुग्यो एक स्टेप बिस्तारै पो तान्ने तिमी त्यसरी होइन यो यस्तो भयो नि हजुर यहाँ पक्रिनु त मजाले यता गर्ने एक स्टेप न्युट्रल भयो यता गर्ने अनि यता रिभर्स यत्तिकै यति गऱ्यो भने त कहाँ हुन्छ त्यसरी हुँदैन त्यो झड्का लाग्छ भाइ। एकबाट घाँच्च पछाडि तान्यो ल स्टार्ट हान्नु क्लच फुल क्लच फुल यो न्युट्रलमा हुँदा क्लच फुल लिए पनि भयो नलिए पनि भयो भयो स्टार्ट हान्नु स्टार्ट चाहिँ हाल्नु पऱ्यो यो ह्यान्ड्रेक ह्यान्ड्रेक झारिदिनु भयो ल स्टार्ट हान्नु ब्रेकमा खुट्टा राख्नुपर्छ है स्टार्ट हान्ने बेलामा ओह्रालो छ भने पक्छ नि ल स्टार्ट हान्नु चारि घुमाइदियो गुड क्लच फुल क्लच फुल वान हान्नु ल अनि ह्यान्डल कस्तो छ बिस्तारै जानु बिस्तारै क्लचरले आउनु एक्सिलेटर यो कताबाट छ ह्यान्डल ए सिधै छ जानु अहिलेलाई जानु एक्सिलेटर बढी भयो जानु बिस्तारै उठाउनु क्लच बिस्तारै छर्ने क्लच छर्नु बिस्तारै क्लच छर्नु चाहिँ छन्नु चाहिँ र ब्रेकमा खुट्टा राख्ने हान्नु चाहिँ नहान्नु है स्पिड नगर्ने क्लच सबै नछोड्ने है सबै नछोड्ने यतिकै राखिराख्नु अहिले काट्दै जानु ल काट्दै जानु हो यतापट्टि आउनु अन्त खतरा चलाइदिनु भएछ त काट्दै के जानु थाहा चलाएको मान्छे अनि फास्ट त्यस्तो होइन नि के थाहा हामीलाई पनि कति भइसक्यो यतापट्टि काट्दै आउनु ल काट्दै आउनु क्लच ब्रेक क्लच फुल ब्रेक झड्का आयो हो फर्स्टचोटि हो घ्याच्चै चलाइदियो त यसले त पहिले चलाएको हुन्छ चिल पारेर चलाइरहेको छ त अनि आया लास्टको खाल्टोमा चाहिँ बढी उफारिस् त होइन हामी चाहिँ गाडी सिकेर भ्यायौँ होइन अब चाहिँ घरतर्फ लाग्नु लाग्यो भाइहरू पनि सिक्यो सबैले सिकेन दाइले सिकेको सुन्दा पहिला चाहिँ दाइले सिधा पोलमा चाहिँ उस कटाएको थियो नि त ट्रायल दिएको थियो नि त अहिले चाहिँ नयाँ यो 8वाला ट्रायल छ नि यो 8वाला ट्रायलमा दाइले दिन्छ भनेर चाहिँ दाइ चाहिँ उहाँ छ उहाँबाट चाहिँ दाइले अब बाइक स्टार्ट गरेर ल्याउनु लाग्छ यहाँ चाहिँ अब दाइले कतिको हान्छ एकचोटि हेर्नु पऱ्यो 8मा है दाइले सक्छ कि सक्दैन के लाग्छ भाइ दाइले हान्ला त दाइले हान्दैछ यसले लाइन छ हुन्छ Mission failed. सक्छ नचलाएर भाइले दिएन भाइले दाइले चाहिँ सकेन यार हर बात में मन मारा है हमेशा इस बार नहीं मानूंगा चाहे सब कुछ खत्म हो जाए दाइको त्यो गर्दैन कि साला हार नहीं मानूंगा कटेन गर्छ त उतापट्टि जानुपर्छ कि अझै उता त्यो पार्ट नि सुताउने नि ल तैँले सकेन ल भाइ जा खै रोक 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 दाइले चाहिँ सक्दै सकेन दाइले चाहिँ सकेन दाइ फेल खायो
भनेपछि के अरे रिन्यू गर्दा पनि होइन लाइसेन्स ट्रायल दिनुपर्ने त नआउनु रहेछ त टेक्निक नपुग्यो क्या राउन्ड बाहिरबाट घुमाउनुपर्छ क्या भाइले चाहिँ के गर्छ हेरौँ है भाइ चाहिँ पर्फेक्ट ल म नि एकचोटि हेरौँ न भाइ यहाँ यता ल्याएर राख न